स्थानीय समय छ मिनेट यसपछि मानिने श्री तेजुलाल चौधरी सम्माननीय सभामुख महोदय मलाई यो रोस्टममा उभिरहँदा के बोलौँ जस्तो लागिराखेको छ आवेशको चाहिँ ज्वारभाटाहरू उठेका छन् कहाँबाट चाहिँ प्रक्षेपण गर्ने भन्ने कुरा सुरु एकदम चाहिँ मन आतुरी भइरहेछ भनौँ भने घरकै बुहारी भनौँ भने घरकै बुहारी नभनौँ भने भ्रष्टै पारी भने चाहिँ भएको छ आज ह्युमन डेभलपमेन्टको चाहिँ इन्डेक्समा इन्डिकेटरमा तल्लो सूचीमा जहाँ परेको छ जहाँ दुर्गम छ जहाँका जनताको चाहिँ लिभिङ स्ट्यान्डर्ड कमजोर छ जहाँको पर क्यापिटा इन्कम कम छ जहाँको सरदर आयु कम छ जहाँ लिटरेसी कम छ डेभलपमेन्टको कुनै पनि चाहिँ पूर्वाधारहरू बनेको छैन त्यो ठाउँलाई आधार नबनाएर इन्डिकेटरलाई चाहिँ फलोअप नगरेर आज बजेट एलोकेट गरिएको छ मैले अस्ति नै धन्यवाद दिइसकेको छु त आज मैले धन्यवाद दिन्न एउटा यो कुन जाति के भन्ने एउटा गीत थियो मलाई आउने बनायो भन्थे मलाई यो बजेटले भन्ने बनाएको छ बोल्ने बनाएको छ दुर्गमको सवालमा दुर्गम क्षेत्र विकास समिति भङ्ग गरिएको छ गुम्बा व्यवस्थापन समिति भङ्ग गरिएको छ यसको बारेमा कुनै पनि आएको छैन छिटपुट गुम्बा व्यवस्थापन समितिमा आएको छ मुलुकको विकास मानव विकासको सूचाङ्कमा पछि परेका क्षेत्रहरू जहाँ दुर्गम छन् जहाँका जनताहरू सात दिन हिँडेर नुन खानुपर्छ त्यहाँका जनताहरूको लागि दया लाग्छ कि लाग्दैन यो सरकार छ कि छैन यो इन्डिकेटर फलोअप गर्ने हो कि होइन किन इन्डिकेटर हामी फलोअप गर्छौँ त्यसै कारणले इन्डिकेटरको आधारबाट विकास हुन सकेन हामीले त क्षतिपूर्तिको माग गरेका थियौँ कर्णालीलाई सदियौँदेखि उत्पीडनमा पारियो पछाडि पारियो त्यसलाई राष्ट्रिय विकासको मूलधारमा नल्याइकन यो मुलुक अल्प विकसित मुलुकको सूचीबाट अपग्रेड हुन सक्दैन भनेका थियौँ खोइ त त्यो बजेट खोइ कसरी आज यो पर्यटनको कुरा छ धेरै मान्य साथीहरू पूर्वको साथीहरूले पनि राराको बारेमा चिन्ता गर्नुभएको छ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू रारामा गएर 75 सालको 1 गते सम्बोधन गर्नुभएको छ राष्ट्रका नाममा त्यो आज कहाँ गयो हामीले कसरी मुगु फर्किने हो मेरै जिल्लाको गोपाल बहादुर बमले पनि भन्नुभयो मुगु कसरी फर्किने हो यो अनुहार देखाएर कसरी जाने हो 1 रुपियाँ बजेट एलोकेट गरिएको छैन धरतीको स्वर्ग थाहा छ कि छैन रारामा जान हामी रमाउँछौँ राराको लागि एउटा गुरुजनाको लागि बजेट छुट्याइदिनु पर्दैन थियो अनि 7 वटा प्रदेशलाई दामासाईको दरले यहाँ केही बजेट छुट्याइएको छ यतिले पुग्दैन त्यसै कारणले जडीबुटीको बारेमा हामीलाई याका छ कि छैन यो मुलुकमा प्याटिन राइड लिन सक्छ भने एउटा मात्रै क्षेत्र हो जडीबुटी भारतमा मेडिसिन प्लान्ट बोर्ड गठन गरेको छ भारतको उत्तराञ्चललाई लक्षित गरिएर हिमाञ्चल जम्मू एन्ड काश्मीर उत्तराञ्चल अनि त्यसपछि गएर उताको गएर सिक्किम अरुणाञ्चल यी ठाउँलाई चाहिँ लक्षित गरिएर चाहिँ त्यहाँ मेडिकल के रहेछ मेडिसिन प्लान्ट बोर्ड गठन गरिएको छ बार बार हामीले त्यो भन्यौँ यसको बारेमा पनि सरकारले सुनवाई गरेन कति औषधि जन्य चाहिँ जडीबुटीहरू मेडिसिन प्लान्टहरू वन औषधि कति छन् यो कुरा पनि राम्ररी आएको छैन हल्का फुल्का ढङ्गले नेपालले केमा पेटेन्ट लिन सक्छ त्यसै कारणले यो कुराहरू सोच्न जरुरी छ युवा मन्त्रालय स्पोर्ट इज हेल्थ स्पोर्ट स्वास्थ्य हो खेल स्वास्थ्य हो भन्ने कुराहरू लिएर अहिलेसम्म मुगुमा रङ्गशाला बनेको छैन माननीय मन्त्रीज्यू अगाडि बस्नुभएको छ मैले अनुरोध गरेँ 4 वर्षसम्म मैले लेखेर दिएको छु खेलकुदको परेको छैन जमुनादेखि नाक्से लाग्नसम्म के खेलकुद खेलठट्टा गरेको हो यो 10 करोड रुपियाँले के बनाउने हो यो टालेर खाने हो त्यसै कारणले चाहिँ
यो कुरा पनि चाहिँ एउटा जोकर कुरा को लागि चाहिँ अगाडि उठाइएको छ। चार करोडको बारेमा सांसदको पैसा फिर्ता लिनुहोस्, बदनाम नबनाउनुहोस्। घन्टी नभएको घाँडो सांसदको मुन्टामा झुन्ड्याएर चाहिँ बदनाम नगर्नुहोस्। तपाईँको स्थानीय तहमा दिनुहोस् त्यो रकम, यो रकम फिर्ता हुनुपर्छ। बुढाबुढीहरूले अहिले फोन गरेका छन्, अनि मरिसकेपछि आफू मरिजाएका बाजा कौन सुनेका, मरिसकेपछि त्यो अनि के भन्छ यो इन्सुरेन्स, 1 लाखको इन्सुरेन्स किन चाहियो? बुढाबुढी अहिले पशुपतिमा छन्, आफू मन्त्री छन्, सांसद छन्, अनि सचिव छन्, तिनका बाबुआमा अहिले चाहिँ पशुपतिमा छन्। थाहा छ कि छैन? यो पैसा पनि चाहिँ वृद्ध भत्ता 1000 रुपियाँ भयो भने बढाउनुहोस्, त्यो इन्सुरेन्स तपाईँको फिर्ता लिनुहोस्। त्यसै कारण अब लाटो नाच्दैन, लाटो नाच्यो भने बाँच्दैन। एक्लै भए पनि म सांसद यो संसद अवरुद्ध गर्छु। यदि यो सच्चिएन भने यो कुरा ह्याक्का रहोस्। यति भन्दै मेरो भनाइ अन्त गर्छु। धन्यवाद।